हेलो गाइस, के छ हालखबर? आरामै हुनुहुन्छ होला आशा छ। म आज जाँदैछु खोलातिर, यही भरको जङ्गल छ अनि तल गएर दाउरा राखेको थिएँ। अब हुनसक्छ धेरै दिनपछि आउँदा कसैले लगिदिएको छ होला। गाइस हेर्नु, म अहिले जस्ट बजारतिर पनि झरिरहेको छु र बाटोमा कालो ऐसेलो भेटियो, तपाईँ देख्न सक्नुहुन्छ र म कालो ऐसेलो खाँदैछु। अलिकति मेरो सेहत ठिक नभएको कारणले गर्दाखेरि झरेको छु होइन, एकदम पसिना आइरहेको छु। बाटोमा दौडी दौडी झरेको थिएँ। देख्न सक्नुहुन्छ गाइस होइन, एकदमसँग कालो ऐसोलो पाक्ने सुरु भइसकेको छ। ऊ यहाँ पारि सिस्नो घारीको बिचमा पनि छ, यहाँ पनि छ अनि तर पानी नपरेको हिसाबले गर्दाखेरि अलि टेस्टमा फरक परेको छ। टेस्ट चाहिँ त्यति राम्रो टेस्ट छैन, यहाँ देख्न सक्नुहुन्छ। त्यति राम्रो दाना पनि छैनन् अहिले हमेसाको जस्तो, तर एकदम खानामा टेस्ट हुने फस्यो फस्यो फस्यो। यो हो बाटो, यो बाटोमा कम हिँड्ने भएको हिसाबले गर्दाखेरि यति गन्ध मच्चाएका छन्, देख्न सक्नुहुन्छ। यिनै हुन् दाउरा, देख्न सक्नुहुन्छ। अरू कसैले गरेर राखेका दाउरा हुने नि, यहाँ यस्तो प्रकारले दाउरा अझ चिर्ना पनि छन्। हामीले काटेको चाहिँ पारी हो, हुनसक्छ यिनीहरूले ल्याइदिए कि भन्ने डर पनि छ। अब हेरौँ गएर के कस्तो गरेका छन्। गाइस होइन, अस्ति चुल्लुको रस निकालेको यस्तो भइसकेको छ सुकेर। योभन्दा पनि म तपाईँलाई अर्को देखाउँछु, यो सुकेर कुछ यस्तो प्रकारको भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो रोटी जस्तो बनेको छ, यसलाई चाहिँ अचारमा हालेर जब हामी अचार चटनी बनाउँछौँ त्यसमा चाहिँ युज हुन्छ खट्टापनको लागि। इमलीको काम गर्छ यसले, त्यो लगायत अरू धेरै कुराहरू पनि काम गर्छ यसले। जस्तो खट्टा मिठा चिजहरू हामीले हाल्छौँ, जो फ्रुट जो मसाला हुन्छ त्यसको लागि पनि काम गर्छ यसले।
योचोटि पानी र बर्सात नहुनुको कारणले गर्दाखेरि अलि यस्तो सुक्खा परेको छ खोलाहरू होइन, पानी त्यति कम छ, एकदम कम छ, देख्न सक्नुहुन्छ तपाईँहरूले चारैतिर एकदम हरियाली छ देख्न सक्नुहुन्छ। तर मौसम यहाँ जति नै गर्मी भए पनि यो फरेस्टको कारणले गर्दाखेरि चाहिँ अलि यहाँ चिसो धेरै भन्नाले पनि हावा पानी अलि ठिक छ, यो पानी पनि एकदम चिसो छ देख्न सक्नुहुन्छ तपाईँहरूले। हामीले दाउरा चिरेको यहीँ हो देख्न सक्नुहुन्छ, यो रुखहरू ढालेको थियौँ, अझै छ दाउरा थुप्रो छ, नजै यता पनि छ नजा दाउरा, यहाँ पनि छ, यहाँ पारी यिनी मुढाहरू पनि छ,